नमस्कार, समय टाइम्सको यो इभिनिङ न्युज बुलेटिन न्युजर्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख समाचारहरू। सिक्किममा लगातार वर्षा अनि पटक पटक भूस्खलन भएपछि बाघपुल नजिकै राष्ट्रिय राजमार्ग 10 पूर्ण रूपले भएको छ अवरुद्ध। करोनेसन ब्रिजलाई ठुलो असर परेको हुनाले अधिकारीहरूले यात्रीहरूलाई सुविधाजनक यात्राका लागि ओदलाबाडी सिलगढी मार्गलाई अप्नाउन दिएको छ सल्लाह। राजमार्ग 10 अवरोध भएपछि अधिकारीहरूले यात्रीहरूलाई सहज यात्रा सुनिश्चित गर्न र भिडभाडबाट बच्न वैकल्पिक मार्ग रोज्न गरेको आग्रह। अधिकारीहरूले यात्रीहरूलाई NH-10 रहेको अवरोध नहटाइएसम्म यो वैकल्पिक मार्गबाट आवाजत गर्न दिएको सल्लाह। संसदको तल्लो सदन लोकसभामा सिक्किमका एकमात्र सांसद इन्द्रहाङ सुब्बाले राष्ट्रपतिको अभिभाषणको धन्यवाद प्रस्तावमाथि भाग लिँदै सिक्किमको एकमात्र जीवनरेखा मानिएको राष्ट्रिय राजमार्ग 10 विकराल अवस्थामाथि केन्द्र सरकारको गराए ध्यान आकर्षण। राष्ट्रिय राजमार्ग 10 रखरखाउमा बङ्गाल सरकारले त्यति ध्यान नदिएको तथा राष्ट्रिय राजमार्गको दुरवस्थाका कारण सिक्किमले धेरै क्षति भोग्न परेको उल्लेख गर्दै राष्ट्रिय राजमार्गको रखरखाउ अनि मर्मत सम्भारको काम केन्द्रीय संस्थानबाटै गरिनुपर्ने कुरालाई गरे संसदको पटलबाट उठान। राष्ट्रपति द्रौपदी मुर्मूको अभिभाषणमा भारतको भविष्यको रूपरेखा उल्लेखित भएको भन्दै वर्तमान राष्ट्रिय लोकतान्त्रिक गठबन्धन सरकारले देशका हितमा काम गर्ने र देशवासीको मन जित्न र विश्वमै असल नेतृत्व दिने कुरामा एकमत रहेको उल्लेख गर्दै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सिक्किमवासीले यस सरकारबाट धेरै प्रगति गर्नेछ भन्दै गरे मन्तव्य व्यक्त। आदि पत्रकार पादरी गङ्गा प्रसाद प्रधानको 173 जन्म जयन्ती आगामी 4 जुलाईको दिन गान्तोक स्थित मनन केन्द्रको मिनी हलमा गरिने भएको छ पालन। आज गान्तोकमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै आदि पत्रकार पादरी गङ्गा प्रसाद प्रधान स्मृति प्रतिष्ठानका अध्यक्ष कमल चामलिङ कामराङ्गेले उक्त कार्यक्रममा विविध कार्यक्रम सहित पालन गरिने तथा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरिने पनि दिए जानकारी। आदि पत्रकार अनुवादक तथा साहित्य अस्थिको योगदानलाई स्मरण गर्दै पत्रकारिताको क्षेत्रमा दीर्घ दिनदेखि अनवरत कार्य गर्ने पत्रकार अर्पण प्रधान, आध्यात्मको क्षेत्रमा योगदान पुर्याउने महामहिम PS तिङ्मो, सङ्गीतको क्षेत्रमा योगदान पुर्याउने जोन डी खवास, साहित्यको क्षेत्रमा अविरल योगदान दिने टेकबहादुर गुरुङ अनि समाज सेवक श्री सुदेम्बालाई सम्मान गरिने आयोजक पक्षले गराएको छ जानकारी। यसै गरी शिक्षा क्षेत्रमा अनवरत नेतृत्व अनि सेवा गरे बापत मङ्गन जिल्लाको जङ्गो महकुमा अन्तर्गत लुम प्राथमिक विद्यालयलाई पनि सम्मान जनाइने दिए थप जानकारी। पादरी गङ्गा प्रसादले सन् 1900-1932 पहिलो नेपाली पत्रिका गोर्खे खबर कागज प्रकाशन गरेर भारतमा नेपाली भाषाको समाचार पत्रका श्रीगणेश गरेका थिए भने उनले सन् 1914 बाइबललाई नेपाली भाषामा अनुवाद गरेर इसाई समुदायलाई लगाएका थिए ठुलो गुण। पादरी गङ्गा प्रसाद प्रधानको 173 जन्म जयन्ती सिक्किमका स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलको विशेष उपस्थितिमा आयोजन गरिने भन्दै पादरी गङ्गा प्रसाद प्रधानले नेपाली भाषी समाजमा पुर्याएको योगदानको मूल्याङ्कन हुने आयोजक समितिले गरेका छन् विश्वास व्यक्त। भारतीय सेनाको 30 सेना प्रमुख नियुक्ति भएकोमा मुख्यमन्त्री प्रेमसिंह तामाङले जेनरल उपेन्द्र द्विवेदीप्रति हार्दिक बधाई तथा शुभकामना गरेका छन् व्यक्त। यो प्रतिष्ठित पद उनको विशिष्ट करियर र राष्ट्रप्रतिको अटल समर्पणको प्रमाण हो भन्दै जनरल द्विवेदीको नेतृत्वमा भारतीय सेनाले उत्कृष्टताको नयाँ शिखर छुने अपेक्षा रहेको मुख्यमन्त्रीले आफ्नो सन्देशमा गरेका छन् उल्लेख। सिक्किमलाई नशा मुक्त बनाउन समाज कल्याण विभागको पहलमा नशा मुक्त सिक्किम अभियानको भयो थालनी। आज गान्तोकको चिन्तन भवनमा आयोजित एक कार्यक्रमबीच सिक्किम विधानसभा अध्यक्ष मिङमा नर्बु शेर्पाले नशा मुक्त सिक्किम अभियान आरम्भ भएको गरे घोषणा। सिक्किमलाई ड्रग्स मुक्त बनाउन सचेत सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने कुरामा विधानसभा अध्यक्षको जोड। आफ्नो स्थानबाट सकारात्मक भूमिका निर्वाह गरे कुलतको बढ्दो समस्यालाई अवश्य नियन्त्रण गर्न सकिने शेर्पाको भनाई। आज विश्वसँगै सिक्किम पनि ड्रग्सको समस्याले जुझिरहेको छ। वर्तमान समाजको निम्ति ड्रग्स एक चुनौतीको विषय बन्न गएको र यसलाई
राज्य अनि समाजबाट निर्मूल पार्न, समाजमा बसोबासो गर्ने सबैको जिम्मेवारी वहन गर्न विधानसभा अध्यक्षले गरे आफ्नो सम्बोधन मार्फत आग्रह। वर्तमान पिँढीमा सहनशीलता र धैर्यताको कमीको कारणले ड्रग्स सेवन साथै आत्महत्याको घटनाहरू बढिरहेको बताउँदै यसलाई नियन्त्रणमा ल्याउन नागरिक समाजले पुलिस प्रशासनसित काँधमा काँध मिलाई काम गर्ने अध्यक्ष शेर्पाले गरे आह्वान। यसरी नै विभागीय मन्त्री सामडुप लेप्चा सिक्किम राज्यमा ड्रग्सले जटिल रूप धारण गरिरहेको बताउँदै यसलाई नियन्त्रण गर्नको निम्ति सबै तहतबाट पहल हुन आवश्यक रहेको भन्दै सबैलाई सजग र सचेत भई अग्रसर हुन गरे आह्वान। सिक्किम राज्यलाई नसामुक्त बनाउन एक चुनौतीको विषय रहेको र यसलाई फत्ते गर्नको निम्ति राजनीतिज्ञ, सङ्घ संस्थान, सरकारी कर्मचारी, पुलिस बल, नागरिक समाज आदिले एक अर्कामा तालमेल राखेर काम गर्न आवश्यक रहेको मन्त्री लेप्चाको भनाई। कार्यक्रममा नसामुक्ति एवं डिटोक्सिफिकेसन केन्द्रहरूलाई सहायता अनुदान प्रदान गरिनको साथै यस अभियानलाई लिएर तयार पारिएको फेसबुक र इन्स्टाग्राम पेजहरूको पनि गरियो लोकार्पण। यसबाट जनता र सबै सरोकारवालाहरूसँग प्रत्यक्ष संवाद र सहकार्य हुने गरिएको छ विश्वास। स्वास्थ्य तथा परिवार कल्याण विभागका मन्त्री जीटी ढुङ्गेलले आज गेजिङ स्वास्थ्य केन्द्रको गरे भ्रमण, लिए जिल्ला अस्पतालको स्वास्थ्य सम्बन्धी विविध जानकारी। उनले स्वास्थ्यमा हुनुपर्ने विविध सुविधामाथि मध्यनजर राखेर आज जिल्ला अस्पतालका सबै प्रकोष्ठहरूको गरे निरीक्षण। रोगीहरूले पाउनुपर्ने सबै सुविधाहरूबारे जायजा लिँदै जिल्ला अस्पतालबाट कसैले पनि पाउने सुविधाबाट वञ्चित हुन नपरोस् भन्दै अस्पतालमा आवश्यक सबै सामग्री र उपकरणहरू ठिक हुनुपर्ने मन्त्री ढुङ्गेलले दिए निर्देशन। राज्यको स्वास्थ्य क्षेत्र सुविधाजनक बनाउने सरकारको प्रतिबद्धतालाई मध्यनजर राख्दै मन्त्री ढुङ्गेलले सबै जिल्ला अस्पतालहरूको निरीक्षण भ्रमण गरिरहेको दिए जानकारी। स्वास्थ्य क्षेत्रमा लापरवाही नहोस् भन्न खातिर सबै जिल्ला अस्पतालका मुख्य चिकित्सकहरूलाई दिइरहेका छन् निर्देशन। स्वास्थ्य क्षेत्रमा कुनै सम्झौता नगर्ने गरे अपिल। सांसद तथा भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले आफ्नो संसदीय क्षेत्रमा अमृत परियोजनाहरूमा भइरहेको अनियमितताका लागि विस्तृत जाँच गर्ने सम्बन्धित मन्त्रालयलाई गरे आह्वान। केन्द्रीय आवास तथा सहरी विकास मन्त्री मनोहरलाल खट्टरसँग भेट गरी राजु विष्टले चालु अमृत परियोजनाहरूको बारेमा छलफल गरी दार्जिलिङ नगरपालिका क्षेत्रमा भएका अनियमिततालाई उजागर गर्ने आग्रह गर्दै मन्त्री समक्ष प्रस्तुत गरेका थिए विस्तृत दस्तावेजको ठेली। यसरी नै विष्टले कालेबुङ, सिलिगुडी, मिरिक र खरसाङ नगरपालिका अन्तर्गत सञ्चालन भइरहेका अमृत परियोजनाहरूमा पनि यस्तै विसङ्गति हुन सक्ने आशंका व्यक्त गर्दै केन्द्रीय मन्त्रीलाई गराएका थिए ध्यान आकर्षण। केन्द्र सरकारबाट प्रायोजित अमृत परियोजनाहरूमा देखा परेका अनियमिततालाई सम्बोधन गर्ने केन्द्रीय मन्त्री खट्टरले दिए सकारात्मक आश्वासन। गान्तोकको मौसम विज्ञान केन्द्रले 2 जुलाईको दिन आगामी 7 दिनको लागि सिक्किमको मौसम पूर्वानुमान गरेको छ जारी। मौसम विभाग अनुसार राज्यमा अर्को हप्ता आँधीबेरी र तेज हावा हुनेसँगै भारीदेखि मध्यम वर्षा हुने दिएको छ चेतावनी। केही क्षेत्रमा धेरै भारी वर्षा हुने सम्भावनालाई पनि गराएको छ अग्रिम जानकारी। हवस् त आजलाई यति नै, भोलि फेरि अन्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोला, नमस्कार।